لا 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 ترجمة
سانو أنا ما أقول لك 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 أنا ما أقول
आफ्नो जुत्ता जस्तै लगाउन न छैन खाली छ गरौँ त मलाई दिनुहोस् जोडले गुरुले पाले खोइ त दिदीहरू त जानुभएको छ त अब सबै पूजाहरू पनि भइसक्यो, टिका टालवा पनि हामीले गर्थ्यो, अन्त व्रत मन्द चाहिँ एकदमै राम्रोसितले भयो। अन्त खुसी लाग्यो यस्तो ओकेजनमा जुट्नु पाउँदाखेरि, अन्त थाक्यो पनि। अन्त आजको ब्लग चाहिँ अब यति नै मा अन्त गर्दैछु है।